सबैलाई नमस्कार। प्रभु येशूले भन्नुभयो, अनि खोज्नेले भेटाउँछ, ढकढकाउनेको लागि त्यो खोलिनेछ। उहाँ भन्नुहुन्छ, हामीले विनम्रता साथ परमेश्वरको आवाज सुन्न खोजेमा प्रभुलाई स्वागत गर्नेछौँ। म आज सिस्टर सुन युको लेख पढ्दैछु। यो उनले प्रभुलाई स्वागत गरेको बारे हो। लेखको शीर्षक हो परमेश्वरतर्फ मेरो यात्राका उकाली ओह्रालीहरू। म पढेर सुनाउँछु है त। म सन् 2000 मा इसाई बनेकी थिएँ। दक्षिण कोरियाका पास्टरहरूले हामीलाई प्रवचनहरू सुनाउँथे। एउटा सेवामा एक पास्टरले हामीलाई धर्मशास्त्रको खण्ड सुनाए। सब थोकमा सहनशील र धैर्य हुनुपर्छ र प्रवचन अभ्यास गरेर परमेश्वरको महिमा गर्नुपर्छ भनी बताए। तब मात्र स्वर्गको राज्यमा पस्न सकिन्छ। त्यहाँदेखि मैले परिवार र साथीलाई प्रेम र दया साथ व्यवहार गर्न थालेँ। मलाई चिढाउनेहरूलाई क्षमा दिन सकूँ भनी प्रभुलाई प्रार्थना गर्थेँ। एक दुई पटक यसो गर्नु समस्या भएन, तर मैले यो कायम राख्न सकिनँ। कहिलेकाहीँ म रिसाउँदै तिनीहरूलाई सानोतिनो कुरामा भाषण दिन्थेँ। त्यसपछि मलाई ग्लानि हुन्थ्यो। निरन्तर पाप र पश्चाताप गरिरहँदा म पापबाट मुक्त हुन सकिनँ। त्यसो भए के म राज्यमा लगिने थिएँ? म पापको समस्या सुल्झाउन पास्टर कहाँ गएँ। तिनले मलाई पाप स्वीकारेर पश्चाताप गर्नुपर्छ र सहनशील हुनुपर्छ भने। तिनले हरेक पटक निश्चित बाटो नदेखाइएसो भन्दा म निराश भएँ। मैले परमेश्वरका वचन सम्झेँ, म पवित्र छु, त्यसैले तिमीहरू पवित्र हुनुपर्छ। र हिब्रूको पुस्तक अनुसार पवित्रता बिना कसैले प्रभुलाई देख्ने छैन। मलाई लाग्यो कि म जस्तो प्रभुको वचन अभ्यास गर्न नसक्ने व्यक्ति स्वर्गको राज्यमा पस्न सक्दैन। हरेक दिन म दुखी हुन्थेँ। पछि मैले मण्डली ईर्ष्या र कलहले भरिएको देखेँ। एउटा सेवामा पोडियमको लागि लड्दै एक प्रचारकले अर्का वृद्ध प्रचारकको बाइबल भुइँमा फ्याँकिदिए र तिनीलाई बाहिर निकालिदिए। कतिपयले त मण्डलीमा व्यापार पनि गरिरहेका थिए। मलाई प्रभुका वचनहरू याद आए। यो लेखिएको छ, मेरो घरलाई प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई चोरहरूको अड्डा बनायौ। त्यस्तो मण्डलीमा कसरी पवित्र आत्माको काम हुन सक्थ्यो र? के यो चोरहरूको अड्डा थिएन? मैले ती सेवाबाट भरण पोषण पाउँदिनँ र पाप गर्ने मेरो समस्या हल हुँदैन भन्ने लाग्यो। पवित्र आत्माको काम भएको मण्डली खोज्न दिदीले मलाई केही मण्डलीमा लगिन्, तर ती सबै उस्तै हालमा थिए। मैले पापबाट उम्कने उपाय सोध्दा तिनीहरू भन्न सक्दैनथे। प्रभु येशूले हामीलाई क्षमा गरिसक्नु भएको छ, हामीले प्रार्थना र पश्चाताप मात्रै गर्नुपर्छ भन्थे। त्यसले मलाई खोक्रो महसुस गरायो। मलाई त सेवामा जान समेत मन लागेन। एक दिन यो विचार आयो, सायद परमेश्वरले वरपरका मण्डलीमा काम गरिरहनु भएको छैन कि? कोरियाबाट आएका पास्टरहरू धार्मिक देखिन्थे। मण्डलीहरूको रेखदेख गर्न चीन आउँथे। तिनीहरूमा धेरै विश्वास थियो। के परमेश्वर कोरियाका मण्डलीमा काम गर्दै हुनुहुन्थ्यो? म त्यहाँ पवित्र आत्माको काम भएको मण्डली खोज्छु। सन् 2007 मा मेरी दिदी र म आफ्ना परिवार लिएर कोरिया गयौँ। उनले मलाई एउटा मण्डली चिनाइन् जहाँ धेरै चिनियाहरू सेवामा सहभागी हुन्थे। मण्डलीका सदस्यहरूले चिनियाहरूलाई जागिर खोजिदिन्थे ताकि हामीले जीवन धान्न सकौँ। त्यस मण्डलीका सदस्य प्रेमिला थिए।
त्यसैले म त्यहाँ सेवामा गएँ। सायद तिनीहरूसँग पवित्र आत्माको काम थियो। एउटा सेवामा पास्टरले भने, मैले चीनमा परमेश्वरले काम गरिरहनु भएको छ र उहाँलाई सर्वशक्तिमान परमेश्वर भनिन्छ भन्ने सुने। तर चीनका मानिसहरू सुसंस्कारी छैनन्। परमेश्वर अति महान हुनुहुन्छ, उहाँ कसरी त्यहाँ देखा परेर काम गर्न सक्नुहोला र? धेरैले पूर्वीय ज्योतिको प्रचार गरिरहेका छन्, त्यो नसुन्नुहोस्। तपाईहरु जस्तो सानो कद भएकालाई त्यहाँबाट निस्कन गाह्रो हुन्छ। तिनको यस कुरामा म पूर्ण रूपले सहमत भएँ। चीनका धेरै मण्डलीमा पवित्र आत्माको कामको कमी थियो। त्यहाँको सरकारले विश्वासीहरूलाई दमन गर्छ र चिनियाहरू मूर्ति पूजा गर्छन्। के परमेश्वरले चीनमा काम गर्न सक्नुहुन्छ? त्यो असम्भव छ। चाँडै नै पास्टरले सिपालु बोलीले प्रचार गरे पनि तिनी त्यसपछि जे गर्थे त्यो फरक थियो भनी मैले जाने। म निरुत्साहित भएँ। मैले पास्टरलाई पापी अवस्था हल गर्ने तरिका सोध्दा तिनले झर्किँदै भने, सबैजना भ्रष्ट छन्। पाप गर्नु सामान्य कुरा हो। प्रभु सामु पाप स्वीकार्नुहोस्, क्षमा पाउनुहुनेछ। पश्चाताप गर्न चाहेकोले प्रभुले तपाईका पाप क्षमा गरिसक्नु भएको छ। पास्टरको कुराप्रति मलाई घृणा जाग्यो। किन तिनको कुरा चिनिया पास्टरहरूका जस्तै थिए? केही परिवर्तन नआउन्जेलसम्म पापलाई तुरुन्तै हटाउन सकिँदैन। हामी कुनै परिवर्तन नै गर्दैनौँ भने पाप किन स्वीकार्नु? के त्यसले हामीलाई अविश्वासी चाहिँ बनाउँदैन? तब विश्वास गर्नुको केही अर्थ रहन्छ? म बारम्बार निराश भएँ, तर मैले हार मान्न चाहिन। प्रभुले मलाई पन्छ्याउनु हुने छैन। पवित्र आत्माको काम भएको मण्डली भेटाउने छु भनी म विश्वास गर्थेँ। त्यसपछि मैले यसबारे धेरै विचार गरेँ। सडकमा हिँड्दा इसाई मण्डलीहरू खोज्दै क्रुसहरू हेरिरहेकी हुन्थे र कुनै पास्टरको प्रवचनबारे सकारात्मक कुरा सुन्दा जस्तोसुकै अवस्थामा पनि सुन्न पुगिहाल्थे, किनकि म आफ्नो अन्योलता हटाउन चाहन्थे। म कोरियाका धेरै मण्डलीहरूमा गएँ, तर पवित्र आत्माको काम भएको मण्डली भेट्टाइन। कुनै पास्टरले मेरो समस्या सुल्झाउन सकेनन्। अन्योलमा परेर म राति सुत्न नसकी कोल्टे फेरिरहन्थे। मैले हृदयदेखि पुकारेँ, हे प्रभु, तपाईँ आखिर कहाँ हुनुहुन्छ? के तपाईँले मलाई त्याग्नु भएको हो? ती वर्षहरूमा मेरो मन भारी भएको छ। म निराश र पीडामा थिएँ। यो पीडा र निराशा बीच जुन 2015 मा मेरी दिदीले मेरो घरमा आएर खुसी हुँदै मलाई भनिन्, एउटा राम्रो खबर छ, प्रभु धेरै पहिले फर्किसक्नु भएको रहेछ। उहाँ चीनमा देखा पर्नुभई धेरै सत्यता व्यक्त र काम गरिरहनु भएको छ। अहिले त्यो सुसमाचार कोरियामा पुगेको छ। सोचे, परमेश्वरले कसरी चीनमा काम गरिरहनु भएको हुन सक्छ? मैले दृढतापूर्वक भने, सन् 2009 मा एक पास्टरले उहाँले चीनमा कदापि काम गर्नुहुन्न, किनकि चीनमा मानिस सुसंस्कारी छैनन् भनेर भनेका थिए। परमेश्वर आदरणीय र महान हुनुहुन्छ र चीनमा काम गर्नुहुन्न। त्यसपछि म भाँडा माझ्न गएँ। उनले एउटा किताब निकाल्दै धैर्यपूर्वक भनिन्, यो थुमाद्वारा खोलिएको चर्मपत्र पुस्तकमा परमेश्वरले आखिरी दिनहरूमा भन्नुभएका वचन छन्।
म तँलाई पढेर सुनाउँछु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब येशू मानिसको संसारमा आउनुभयो, उहाँले अनुग्रहको युग सुरु गर्नुभयो र व्यवस्थाको युगको अन्त्य गर्नुभयो। आखिरी दिनहरूमा परमेश्वर फेरि देह बन्नु भएको छ र उहाँको देह धारणसितै उहाँले अनुग्रहको युग समाप्त गर्नुभयो र परमेश्वरको राज्यको युग सुरु गर्नुभयो। परमेश्वरको दोस्रो देह धारणलाई स्वीकार गर्न सक्नेहरू जति सबैलाई परमेश्वरको राज्यको युगतिर लगिनेछ र यसबाहेक तिनीहरूले व्यक्तिगत रूपमा परमेश्वरको मार्गदर्शन स्वीकार गर्न सक्षम हुनेछन्। येशूले मानिसको माझमा धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसका पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनु भएको छ र सजाय अनि न्यायको काम सुरु गर्नु भएको छ। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्वमा आउनेहरू सबैले अझ उच्च सत्यता प्राप्त गर्नेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउने छन् र तिनीहरूले सत्यता, बाटो र जीवन प्राप्त गर्नेछन्। यदि मानिसहरू अनुग्रहको युगमा अल्झिरहन्छन् भने तिनीहरू आफ्नो भ्रष्ट स्वभावबाट कहिले पनि मुक्त हुने छैनन्। परमेश्वरको अन्तर्निहित स्वभाव जान्ने कुरा त परै जाओस्। यदि मानिसहरू जहिले पनि अनुग्रहको प्रशस्तताको बीचमा जिउँछन् तर तिनीहरूसँग परमेश्वरलाई चिन्ने वा उहाँलाई सन्तुष्ट पार्ने जीवनको बाटो छैन भने तिनीहरूले उहाँमाथिको आफ्नो विश्वासमा उहाँलाई साँच्चीकै प्राप्त गर्न सक्ने छैनन्। यस किसिमको विश्वास वास्तवमै दयनीय हुन्छ। जब तैँले यो पुस्तक पढिसक्छस्, जब तैँले राज्यको युगको देहधारी परमेश्वरको कामको प्रत्येक चरणको अनुभव गरेको हुनेछस्, तब धेरै वर्षदेखिका तेरा इच्छाहरू अन्त्यमा साकार भएको महसुस गर्नेछस्। तैँले अहिले मात्र साँच्चै परमेश्वरलाई आमने सामने देखेको, अहिले मात्र उहाँको मुहार एकटक लाएर हेरेको, उहाँको व्यक्तिगत वाणी सुनेको, उहाँको कामको बुद्धिलाई कदर गरेको र उहाँ कति वास्तविक र सर्वशक्तिमान हुनुहुन्छ भनी जानेको महसुस गर्नेछस्। तैँले विगतका मानिसहरूले नदेखेका र उनीहरूसित नभएका धेरै थोकहरू प्राप्त गरेको महसुस गर्नेछस्। यसबेला तैँले परमेश्वरमा विश्वास गर्नु भनेको के हो र परमेश्वरको इच्छा अनुरूप हुनु भनेको के हो त्यो स्पष्ट रूपमा जान्नेछस्। निश्चय नै यदि तँ विगतका दृष्टिकोणहरूमा अल्झी बसिस् र परमेश्वरको दोस्रो देह धारणको तथ्यलाई इन्कार वा अस्वीकार गरिस् भने तँ खाली हात रहनेछस्। तैँले केही पनि प्राप्त गर्ने छैनस् र अन्त्यमा तँ परमेश्वरको विरोध गरेकोमा दोषी ठहरिनेछस्। सत्यतालाई पालन गर्न र परमेश्वरको कामको अधीनमा बस्न सक्नेहरूलाई दोस्रो देहधारी परमेश्वर सर्वशक्तिमानको नाउँमा दाबी गरिनेछ। तिनीहरूले परमेश्वरको व्यक्तिगत मार्गदर्शन स्वीकार गर्न अझ धेरै र उच्च सत्यताहरू
साथै वास्तविक जीवन पनि प्राप्त गर्न सक्नेछन्। तिनीहरूले विगतका कुनै मानिसहरूले नदेखेको दर्शन देख्नेछन् अनि मसँग बोल्ने आवाजलाई हेर्न म फर्केँ र फर्केपछि मैले सुनका 7वटा सामदान र 7वटा सामदानको बीचमा मानिसको पुत्र जस्तै पाउसम्मै कपडा लगाउनु भएको र छातीमा सुनको फिता कस्नु भएको एकजनालाई देखेँ। उहाँको शेर र उहाँका केश उन जस्ता सेता, हिउँ जत्तिकै सेता थिए र उहाँका आँखाहरू आगोका ज्वाला जस्ता थिए र उहाँका पाउहरू आगोको भट्टीमा जलाइएका उत्तम पित्तल जस्ता थिए र उहाँको आवाज धेरै पानीको आवाज जस्तो थियो अनि उहाँको दाहिने हातमा 7वटा तारा थिए र उहाँको मुखबाट धारिलो 2 धारे तरवार निस्केको थियो र उहाँको मुहार आफ्नो शक्तिमा चम्कने सूर्य जस्तै थियो। यो दर्शन परमेश्वरको सम्पूर्ण स्वभावको अभिव्यक्ति हो र उहाँको सम्पूर्ण स्वभावको अभिव्यक्ति उहाँको वर्तमान देह धारणमा प्रकट हुने परमेश्वरको कार्यको अभिव्यक्ति पनि हो। यो सुनेर म छक्कै परेँ। यसले प्रकाशको पुस्तकका रहस्यहरू खुलायो। यो साह्रै आधिकारिक थियो। यी वचन कसैले बोल्न सक्दैनथ्यो। मैले प्रभुले काम गर्न आउनुहुँदा जुन अख्तियारले बोल्नुहुन्थ्यो त्यो सम्झिएँ र यी साँच्चै परमेश्वरका बाणी पो हुन् कि भन्ने सोचेँ। म उत्प्रेरित भएँ र ध्यान दिएर सुन्न थालेँ। खास गरी दिदीले प्रकाशको पुस्तकका अगमबाणी पढ्दा मैले सोचेँ ती कुनै व्यक्तिले अर्थाउन सक्ने कुरा होइनन्। प्रकाशको पुस्तकले भन्छ, हेर यहुदा कुलको सिंह दाउदको मूलले त्यो पुस्तक खोल्न र त्यसका 7 मोहर खोल्न विजयी भएका छन्। थुमाले अर्थात् केवल परमेश्वरले यी रहस्य खोल्न सक्नुहुन्छ। के यो उहाँको वचन हो? के उहाँले चीनमा देखा परेर काम गर्नु सम्भव छ? के मैले त्यो पुस्तकद्वारा मेरो यतिका वर्षका अन्योल हटाउन सक्छु? म यसबारे निकै जिज्ञासु भएँ। त्यही बेला मेरी दिदीले यो पढिन्। यी वचनले प्रकाशको पुस्तकका वचनहरू पूर्ति गर्छन्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। यिनले परमेश्वरको राज्यको युगको प्रारम्भिक काम जनाउँछन्। मलाई झन् चासो जाग्यो। के यो प्रकाशको पुस्तकको अगमबाणी होइन र? के प्रकाशको पुस्तकका अगमबाणी पूरा भएका हुन्? के यी उहाँकै वचन हुन्? मलाई यो विस्तारमा पढ्न मन लागेकोले मैले दिदीलाई त्यो पुस्तक छोडेर जान भने। उनले त्यो पुस्तक दिँदा म निकै खुसी भएँ। मलाई यो खोल्न हतार लाग्यो, तर केही चिन्ता पनि लाग्यो। के यो पुस्तक साँच्चै धर्मशास्त्र अनुरूप छ त? मैले बाइबल र यो पुस्तकलाई पलङमाथि सँगसँगै राखेर तुलना गरेँ। त्यो पुस्तकमा मैले यो खण्ड पढेँ, जब म नयाँ स्वर्ग र पृथ्वीमा जान्छु तब म मेरो महिमाको अर्को भाग लिन्छु र सारा पृथ्वीलाई धपक्क पार्ने गरी ज्योतिको चमक पैदा गरेर सुरुमा म यसलाई कनानमा प्रकट गर्छु र रातको निष्पट्ट अन्धकारलाई डुबाउँछु ताकि सारा पृथ्वी ज्योतिमा आउन सकोस्, ताकि मेरो महिमालाई हरेक जातिमा नयाँ देखाउन र वृद्धि गर्न सारा पृथ्वीका मानिसहरू ज्योतिको शक्तिबाट सामर्थ्य लिन आउन सकुन्। र म मानव संसारमा आएको लामो समय भइसक्यो र मेरो महिमालाई इस्राएलबाट पूर्वतिर लामो समय अघि नै ल्याइएको छ भन्ने कुरा सारा मानव जातिले महसुस गर्न सकुन्, किनभने मेरो महिमा पूर्वबाट चम्किन्छ र यसलाई अनुग्रहको युगदेखि यस दिनसम्म ल्याइएको छ। तर म
इस्राएलबाट निस्केको थिएँ र म पूर्वमा आइपुगेँ। जब पूर्वको ज्योति क्रमिक रूपमा सेतो हुँदै जान्छ तब पृथ्वीको अँध्यारो ज्योतिमा परिणत हुन थाल्छ। अनि मात्र म लामो समय अघि नै इस्राएलबाट गएको थिएँ र म पूर्वमा नयाँ भएर उदाइरहेको छु भन्ने कुरा मानिसहरूले पत्ता लगाउने छन्। इस्राएलमा ओर्लेर पछि यसबाट प्रस्थान गरेँ। म फेरि इस्राएलमा जन्मन सक्दिनँ, किनभने मेरो कामले सारा ब्रह्माण्डलाई नै डोर्याउँछ। यसको अतिरिक्त बिजुली पूर्वदेखि पश्चिमसम्म नै चम्किन्छ। यसैले म पृथ्वीमा ओर्लेको छु र कनानलाई पूर्वका मानिसहरू कहाँ ल्याएको छु। म सारा पृथ्वीभरिका मानिसहरूलाई कनानमा ल्याउने छु। त्यसैले सारा ब्रह्माण्डलाई वशमा पार्न मैले कनानको मुलुकमा अभिव्यक्तिको विषय ल्याइरहन्छु। यसबेला कनानको मुलुकमा बाहेक पृथ्वीमा कुनै ज्योति छैन। सबै मानिसहरू भोग र ठण्डाको जोखिममा छन्। मैले मेरो महिमा इस्राएललाई दिएँ अनि यसबाट लिएँ। यसरी मैले इस्राएलीहरूलाई र सारा मानव जातिलाई पूर्वतिर ल्याएँ। तिनीहरूको ज्योतिसँग पुनर्मिलन होस् भनेर, यससँगै होस् र यसलाई खोज्न नपरोस् भनेर मैले तिनीहरू सबैलाई प्रकाशमा ल्याएको छु। खोजिरहनेहरू सबैलाई मैले फेरि ज्योति देख्न दिनेछु र मसँग इस्राएलमा भएको महिमा देख्नेछन्। मैले तिनीहरूलाई लामो समय अघि नै मानव जातिको माझमा सेतो बादल तल गएको कुरा देख्न दिनेछु। तिनीहरूले कैयौँ सेता बादलहरू र झुप्पा झुप्पा प्रशस्त फलहरू देखुन्। यसको अतिरिक्त तिनीहरूले इस्राएलको यहोवा परमेश्वर देखुन्। मैले तिनीहरूलाई यहुदीहरूको मालिक, प्रतीक्षा गरिएको मसीहको र सारा युगहरूभरि राजाहरूले सताएका मेरो देखापराई देखाउनेछु। आखिरी दिनहरूमा मेरो सारा महिमा र मेरा सबै कामहरू मानिसलाई प्रकट गर्दै म सारा ब्रह्माण्डभरि काम गर्नेछु र म ठुला ठुला काम गर्नेछु। मलाई वर्षौंदेखि प्रतीक्षा गरिरहेकाहरू, म सेतो बादलमा आएको उत्कट चाह गर्नेहरूलाई, म पटक पटक देखा परेको उत्कट चाह गर्ने इस्राएललाई र मलाई सताउने सबै मानव जातिलाई म मेरो महिमित मुहार देखाउनेछु, ताकि मैले मेरो महिमा उहिले नै लिएको छु र मैले यसलाई पूर्वतिर ल्याएको छु र यो अब यहुदियामा छैन भन्ने कुरा सबैले देखुन्, किनभने अन्तको दिन आइसकेको छ। त्यसपछि मैले यसलाई बाइबलको अगमबाणीसँग तुलना गरेँ, किनकि जसरी बिजुली पूर्वबाट पश्चिमसम्म चम्किन्छ, मानिसको पुत्र पनि त्यसै गरी आउनेछ। यो प्रभु येशूका वचनसँग मिल्थ्यो। यो बाइबल अनुरूप थियो। परमेश्वर बाहेक कसले यी रहस्य खोल्न सक्थ्यो र? यी वचनहरूले मलाई आकर्षित गरे। जति पढे त्यति नै पढ्न मन लाग्यो। मलाई यो पुस्तकमा आफ्नो अन्योलताको उत्तर भेट्टाउँछु झैँ लाग्यो। त्यसपछि मैले अर्को खण्ड पढेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, हामीहरू परमेश्वरका पाइलाहरूलाई खोजिरहेका भएकाले यसले हामीलाई परमेश्वरको इच्छा, परमेश्वरको वचन, उहाँको बाणी खोज्न बाध्य बनाउँछ। किनकि जहाँ परमेश्वरद्वारा बोलिएका नयाँ वचनहरू हुन्छन्, त्यहाँ परमेश्वरको आवाज हुन्छ र जहाँ परमेश्वरका पाइलाहरू हुन्छन्, त्यहाँ परमेश्वरका कामहरू हुन्छन्। जहाँ जहाँ परमेश्वरको अभिव्यक्ति हुन्छ, त्यहाँ त्यहाँ परमेश्वर देखा पर्नुहुन्छ र परमेश्वर जहाँ जहाँ देखा पर्नुहुन्छ, त्यहाँ त्यहाँ सत्यता, मार्ग र जीवन अस्तित्वमा हुन्छ। परमेश्वरका पाइलाहरू खोज्दा
तिमीहरूले परमेश्वर सत्यता, मार्ग र जीवन हुनुहुन्छ भन्ने वचनहरूलाई बेवास्ता गरेका छौ। अनि त्यसकारण धेरै मानिसहरूले सत्य ग्रहण गर्दा पनि तिनीहरूले परमेश्वरका पाइलाहरू भेट्टाएका छन् भनी विश्वास गर्दैनन् र तिनीहरूले परमेश्वर देखा पर्नु भएको कुरालाई स्वीकार गर्नु त परै जाओस्। कस्तो गम्भीर भूल! परमेश्वर देखा पर्नु हुने कुरा मानिसको धारणाहरूसँग मेल खान सक्दैन। परमेश्वर मानिसको आग्रहमा देखा पर्नुहुन्छ भन्ने कुरा त परै जाओस्। परमेश्वरले आफ्नो काम गर्नुहुँदा उहाँका आफ्नै छनौटहरू र उहाँका आफ्नै योजनाहरू बनाउनुहुन्छ। यस अलावा उहाँसँग उहाँका आफ्नै उद्देश्यहरू र उहाँका आफ्नै विधिहरू छन्। उहाँ जुनसुकै काम गर्नुहुँदा उहाँले यसको बारेमा कुनै मानिससँग छलफल गर्नु वा उसको सल्लाह माग्नु आवश्यक छैन। प्रत्येक र हरेक व्यक्तिलाई उहाँको कामको बारेमा सूचित गर्ने कुरा त परै जाओस्। यो परमेश्वरको स्वभाव हो, जसलाई अझ भन्ने हो भने सबैले पहिचान गर्नुपर्छ। यदि तिमीहरू परमेश्वर देखा पर्नुहुने घटनालाई देख्न, परमेश्वरका पाइलाहरूलाई पछ्याउन चाहन्छौ भने सर्वप्रथम तिमीहरू आफ्नो धारणाहरूबाट टाढा जानुपर्छ। तिमीहरूले परमेश्वरलाई यो वा त्यो गर्नु भनी माग गर्नु हुँदैन। उहाँलाई तिमीहरूले आफ्नै सीमित स्थानमा राख्न र तिमीहरूका आफ्नै धारणाहरूमा उहाँलाई सीमित गर्न हुने कुरा त परै जाओस्। त्यसको सट्टा तिमीहरूले परमेश्वरका पाइलाहरूलाई कसरी खोज्नुपर्छ, कसरी परमेश्वर देखा पर्नुहुने कुरालाई स्वीकार्नुपर्छ र कसरी परमेश्वरको नयाँ काममा समर्पण गर्नुपर्छ, आफूले आफैलाई सोध्नुपर्छ। मानिसले गर्नुपर्ने यही हो। मानिस सत्यता होइन र उसँग सत्यता छैन। त्यसैले उसले खोजी गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र आज्ञा पालन गर्नुपर्छ। मैले यो खण्ड लगातार 2 पटक पढेँ। मैले सोचेँ, परमेश्वरको आवाज भेटिने स्थानमा उहाँका पाइला पनि भेटिन्छन्। त्यही परमेश्वर देखा पर्नुहुन्छ। केही साँच्चै नै परमेश्वरका वचन हुन्? उहाँ बाहेक अरू कसैले ती वचन भन्न सक्दैन। सर्वशक्तिमान परमेश्वरको मण्डलीमा तिनीहरूले त्यही पढेका रहेछन्। सायद परमेश्वर त्यो मण्डलीमा काम गर्दै हुनुहुन्थ्यो। म उत्साहित भएर पढ्न जारी राखेँ। पछि मैले यो खण्ड भेट्टाएँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आज परमेश्वर आफ्नो काम गर्नका लागि संसारमा फर्कनु भएको छ। उहाँले पहिलो चरणमा अधिनायकवादी शासकहरूका भव्य सभालाई रोक्नुभयो। नास्तिकवादको कडागढ चीनलाई परमेश्वरले आफ्नो बुद्धि र शक्तिद्वारा मानिसहरूको एक समूह प्राप्त गर्नुभएको छ। यस समयावधिमा उहाँलाई चीनको सत्ताधारी दलले हरेक तरिकाले खेदो गरेर ठूलो कष्ट दियो। त्यसैले आश्रय भेट्टाउन नसकेर उहाँको शिर राख्ने ठाउँ पनि छैन। यस्तो कुरा हुँदाहुँदै पनि परमेश्वरले गर्न मनसाय राख्नुभएको काम उहाँले अझै निरन्तर गर्नुहुन्छ। उहाँले आफ्नो स्वर निकाल्नुहुन्छ र सुसमाचार फैलाउनुहुन्छ। परमेश्वरको सर्वशक्तिमानतालाई कसैले पनि बुझ्न सक्दैन। परमेश्वरलाई आफ्नो शत्रु ठान्ने देश चीनमा परमेश्वरले आफ्नो काम कहिल्यै रोक्नु भएको छैन। त्यसको सट्टा धेरै मानिसहरूले उहाँको काम र वचनलाई स्वीकार गरेका छन्, किनकि परमेश्वरले जतिसक्दो मानव जातिको प्रत्येक र हरेक सदस्यलाई मुक्ति दिनुहुन्छ। तर यो खण्ड पढेपछि
आज परमेश्वर काम गर्न संसारमा फर्कनु भएको छ। परमेश्वर पहिलो चरणमा तानाशाही शासनको उदाहरण चीनमा आउनुभयो। म तुरुन्तै रोकिएँ र निराश महसुस गरेँ। त्यो दुई वाक्यमा एकहोरो हेर्दै मैले सोचिरहेँ, परमेश्वर त्यो पनि चीनमा, त्यो कसरी हुन सक्छ? सायद मैले यो पढ्नु हुँदैन। म बहकिएँ भने के गर्ने? तर त्यसपछि सोचेँ, यी परमेश्वरकै आवाज जस्तै छन्। मैले यसबारे जाँच गरिनँ र प्रभु फर्कनु भएकै रहेछ भने के मैले मौका गुमाउने छैन र? म निकै दोधारमा परेर यो सोच्न बाध्य भएँ, परमेश्वर किन चीनमा देखा परेर काम गर्नुहुन्छ? मैले यसलाई बाइबलसँग तुलना गरेर प्रभुले भन्नुभएको कुरा पढेँ, किनकि जसरी बिजुली पूर्वबाट पश्चिमसम्म चम्किन्छ, मानिसको पुत्र पनि त्यसै गरी आउनेछ। के पूर्वले चीनलाई जनाउँछ? तर चीन अत्यन्तै पिछडिएको र नास्तिकवादको शक्तिमा थियो। के परमेश्वरले चीनमा काम गर्न सक्नुहुन्छ? यो पुस्तकले यस्तै हुन्छ भनेर स्पष्ट बताएको छ। म अझै पनि हिचकिचाएँ। मैले जारी राख्ने कि छोडिदिने? त्यसपछि मैले यतिका वर्ष खोजीमा भोगेको कष्टबारे सोचेँ। जबसम्म आशा थियो, मैले हार मान्नु हुँदैन थियो। त्यसैले मैले मण्डली गएर अनुसन्धान गर्ने निर्णय गरेँ। सुनियोन अनुसन्धान गर्न जाँदाको परिणाम कस्तो भयो? के उनको अन्योलता कहिले हट्यो? भाग 2 मा पत्ता लगाउनुहोस्।